साथीहरु सामाजिक सञ्जाल तथा युट्युबमा अति नै भाइरल भएका रतन कार्की को युट्युब च्यानल चाहिँ अहिले चाहिँ ह्याक भइसकेको छ। उनको युट्युब च्यानल आज मात्रै ह्याक भएको हो र ह्याक गर्ने मान्छेले चाहिँ उनको माइक्रो स्ट्राटेजी भन्ने एउटा नाम चेन्ज गरेर उसको आइडी चाहिँ चलाइरहेको रहेछ। अनि त्यसपछि त्यसमा आएको अपलोड गरेको भिडियोहरूले चाहिँ बिटकोइनको बारेमा चाहिँ अपलोड गरेको रहेछ। त्यसपछि सो आइडी चाहिँ युट्युबले भाइलेसन क्रिएट गरेको भनेर चाहिँ युट्युब आफैले नै सो आइडीलाई चाहिँ अहिले ब्लक गरेको छ, भनेको युट्युबबाट हटाइसकेको छ। युट्युबमा चाहिँ अहिले सर्च गर्दाखेरि हेर्न मिल्दैन। रतन कार्कीले अब यो आइडीलाई चाहिँ रिकभर गर्न सक्छन् या सक्दैनन् भन्ने कुरा उनले अब केही समयपछि जानकारी देलान् अथवा गर्न सक्छन् या सक्दैनन् भन्ने कुरा थाहा हुनसक्छ, पछि थाहा हुनसक्छ। साथीहरू, यो रतन कार्कीले चाहिँ उनको आइडीलाई के कारणले गर्दाखेरि चाहिँ त्यस्तो भयो भन्ने कुरा चाहिँ हामीले रतन कार्कीको बारेमा अलिकति बुझ्न जरुरी छ। रतन कार्कीले आफ्नो गुगल एकाउन्टलाई चाहिँ उनले टु फ्याक्टर एथेन्टिकेसन अन नगरेको कारणले चाहिँ उनको आइडी ह्याक हुने भएको हुनसक्ने अनुमान लगाउन सकिन्छ। साथीहरू, तपाईँहरूको पनि आफ्नो युट्युब च्यानल छ अथवा सामाजिक सञ्जाल फेसबुकहरू चलाउनुहुन्छ भने चाहिँ तपाईँहरू आफ्नो फेसबुक भयो युट्युब भयो यसलाई चाहिँ टु फ्याक्टर अथेन्टिकेसन अन गरेर मात्रै चलाउनु भयो भने तपाईँहरूको ह्याक हुने सम्भावना एकदम कम अथवा लगभग जिरो नै हुन्छ भन्ने भन्न सकिन्छ। जसको कारण अब यो रतन कार्कीले चाहिँ अहिले त्यत्रो धेरै सब्सक्राइब भएको च्यानललाई चाहिँ गुमाउनु परेको छ। हेरौँ उनले कुनै माध्यमबाट सो आइडीलाई चाहिँ रिकभर गर्न सक्छन् या सक्दैनन् भन्ने कुरा अब उनले नै जानुन् होइन। उनको युट्युब च्यानलमा लगभग राम्रै इन्कम पनि भइरहेको थियो, अब हुँदाहुँदै गर्दा गर्दै कहिलेकाहीँ चाहिँ अब बाई मिस्टेक यस्तो हुनसक्छ। तर युट्युबमा चाहिँ रतन कार्कीले फेरि अर्को च्यानल बनाएर आउँछन् या सोही आइडीलाई नै उनले रिकभर गरेर चलाउँछन् भन्ने कुरा चाहिँ अब हेर्दै जाउँ, समयले बताउँला। रतन कार्कीको अहिले उनले आफूले नै चाहिँ केही भनेका चाहिँ छैनन्, अब हेर्दै जाउँ। उनको आइडी बनेछ भने चाहिँ ठिकै भयो, राम्रो भयो, होइन भने उनले नयाँ आइडी क्रिएट गरे भने पनि उनको नयाँ आइडीलाई चाहिँ सपोर्ट गरेर साथ दिनेछौँ हामी सबैजनाले भन्ने कुरामा म विश्वस्त छु। धन्यवाद।